निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेशसभा सदस्यमा निर्वाचित सदस्यलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। शुक्रबार आयोगका प्रमुख आयुक्त डाक्टर अवेदी प्रसाद यादवले प्रदेशसभा समानुपातिक सदस्यमा निर्वाचितहरूलाई प्रमाणपत्र दिनुभयो। प्रदेशसभा सदस्य निर्वाचन गत मक्सिर 10 र 21 गते दुई चरणमा गरी सम्पन्न भएको थियो। समानुपातिक निर्वाचन प्रणालीबाट प्रदेशसभा सदस्यमा 48 जना पुरुष र 172 महिला गरी 220 जना निर्वाचित भएका छन्। प्रदेशसभा सदस्य अन्तर्गत प्रदेश नम्बर 3 सबैभन्दा कान्छी प्रदेशसभा सदस्य नेपाल मजदुर किसान पार्टीकी 26 वर्षीय सिर्जना साउजु र प्रदेश नम्बर 5 सबैभन्दा ज्येष्ठ सदस्य रूपन्देहीका 78 वर्षीय बलदेव शर्मा पोखरेल निर्वाचित भएका छन्। प्रदेशसभामा निर्वाचित दुवैले आफ्नो प्रदेशको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने दावी गरे। देश र जनताको निम्ति इमान्दारितापूर्वक काम गर्नेछु र आफ्नो भन्दा पनि पार्टीको एजेन्डाहरूलाई अगाडि सार्नेछु। अन्धविश्वास, कुरीति, विकृतिहरू जुन समाजमा छ त्यसको विरुद्ध हामी लड्नेछौँ र यो छाउगोठमा मर्ने जुन अहिले समाचारहरू हामी सुनिरहेका छौँ त्यो एकदम दुःखद हो। त्यो विरुद्धमा अन्धविश्वास, विकृति, कुरीतिहरूको विरुद्धमा हामी लडिरहनेछौँ। तर प्रदेश सभामा प्रदेशको लागि र त्यहाँको जनताको लागि हित हुने काम, देश, राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रको लागि म आजसम्म जसरी चाहिँ मरिमिटर लागेको छु त्यसै गरी लाग्नेछु। जति गर्न सकिन्छ देशको लागि, राष्ट्रको लागि, ज्येष्ठ नागरिकको लागि, सम्पूर्ण जनताको लागि जति गर्न सकिन्छ त्यति गर्न चाहिँ म पछि पार्ने छैन र अझै पनि मलाई चाहिँ त्यो हिम्मत छ र त्यो हिम्मतका साथ म गर्ने। त्यसै गरी प्रदेशसभा सदस्यमा निर्वाचित अन्य सांसदले पनि आगामी दिनमा देशको विकास र समृद्धिमा प्रतिबद्ध भएर लाग्ने बताए। निर्वाचनबाट प्रदेशसभा सदस्यमा विभिन्न राजनीतिक दलका 69 आदिवासी, 66 खसारी, 12 थारू, 29 दलित, 37 मधेसी, 7 मुसलमान उम्मेद्वार विजयी भएका छन्। प्रदेशसभा सदस्य निर्वाचनमा 41 राजनीतिक दलले भाग लिएका थिए। त्यस्तै यो निर्वाचनबाट राष्ट्रिय सभा सदस्यमा अपाङ्ग भएका 4, अल्पसङ्ख्यक समुदायका 17 र पिछडिएका क्षेत्रका 12 जनाको प्रतिनिधित्व भएको निर्वाचन आयोगले जनाएको छ। 550 सदस्यीय प्रदेशसभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट 330 र समानुपातिक निर्वाचन प्रणालीबाट 220 जना निर्वाचित हुने संवैधानिक व्यवस्था छ। समानुपातिक तर्फबाट प्रदेशसभा सदस्यमा प्रदेश नम्बर 1 37, प्रदेश नम्बर 2 43, प्रदेश नम्बर 3 44, प्रदेश नम्बर 4 24, प्रदेश नम्बर 5 35 र प्रदेश नम्बर 6 21 जना उम्मेद्वार निर्वाचित भएका छन्। आशा गरौँ भोलिका दिनमा प्रदेशसभा सदस्यहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई भुलेर प्रदेशको हित र विकास अनि समृद्धिमा लाग्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, निर्वाचन आयोग, काठमाडौँ।